साथीहरु आजको मेरो भिडियोको टपिक रहेको छ जन्म बारबाट जान्नुहोस् विवाहको वर्ष र महिना। चाहे हजुरहरू ज्योतिष जान्नु भएको हुनुहोस् अथवा नजानेको हुनुहोस्, जोसुकै हुनुहोस्, महिला हुनुहोस् अथवा पुरुष हुनुहोस्, जोसुकै हुनुहोस्, हजुरहरूलाई यदि आफ्नो जन्म बार थाहा छ भने हजुरले आफ्नो जन्म बारबाट नै आफ्नो विवाह कुन वर्षमा कुन उमेरमा अथवा कुन महिनामा हुन्छ भनेर जान्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ नि हजुरले यो भिडियोलाई सुरुदेखि नै अन्तिमसम्म हेर्न हेर्नुपर्दछ है, किनकि मानव जीवनमा विवाह भनेको एकचोटि मात्र हुन्छ। हुन त अहिले त यतिखेरको समयमा मल्टिपल टाइम पनि हुने गरेको छ, तर विवाह भनेको एकदम महत्त्वपूर्ण समय भएको हुनाले होइन, त्यसलाई जान्ने इच्छा भनेको हामी सबैमा हुन्छ कि मेरो बिहा कति उमेरमा होला, मेरो कति वर्षको हुँदाखेरि होला, होइन कुन महिनामा पर्ला भनेर जान्ने सबैको इच्छा हुन्छ। त्यही सबै इच्छाको समाधानको लागि मैले हजुरहरूको लागि यो भिडियो ल्याएको छु। भिडियोलाई कृपया अन्तिमसम्म अवश्य हेर्नुहोला है त। अब म हजुरहरूलाई बताउँदैछु जन्म बारबाट हामीले आफ्नो विवाहको जन्म वर्ष र जन्म महिना कसरी जान्ने, हाम्रो विवाह कति उमेर हुँदाखेरि हुन्छ र कुन महिनामा हुन्छ भनेर कसरी जान्ने भनेर म बताउँदैछु। साथीहरू यो मैले भन्न खोजेको योहरू हजुरको यो फलित ज्योतिष अन्तर्गत नपरेर यो अङ्क ज्योतिष अन्तर्गत पर्दछ है, अङ्क ज्योतिष अन्तर्गत पर्दछ, जसमध्ये यसमा हजुरको सातवटा बार दिएको छ है, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। अङ्क ज्योतिषमा बारहरूलाई एउटा अलग अलग स्पेसिफिक नम्बर दिएको हुन्छ, जो कि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ है, यी प्रत्येक बारहरूलाई एउटा एउटा नम्बर दिएको छ। अब यसपछि हजुरहरूले कसैले पनि यदि महिला पुरुष जोसुकैले पनि आफ्नो विवाह हुने उमेर र कुन कति वर्षमा मेरो विवाह हुन्छ अथवा कुन महिनामा हुन्छ भनेर जान्नको लागि सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि, मानव हामीले कुनै जातकको अथवा कुनै पनि व्यक्तिको होइन जन्म भएको छ, मानव हामीले बुधबारको जन्म भएको छ, कुनै पनि व्यक्तिको जन्म भएको छ, मानव हामीले बुधबारको जन्म भएको छ, बुधबारको अगाडि अङ्क दिएको छ है हजुरको 378। अब यसमा हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि 378लाई सिङ्गल सिङ्गल जोडेर जोड्नु पर्यो, जस्तै 7 र 3 कति भयो 10, 10 र 8 कति भयो 18, यहाँ लेख्न पर्यो हजुरले 18, हजुरहरूको जुन बार हो त्यही हिसाबले गर्नुहोला है त। 7, 3 र 8लाई हजुरहरूले जोड्नु पर्यो, यसमा जोड्दाखेरि यहाँ आयो कति 18। अब 18 आइसकेपछि 18लाई हामीले के गर्ने भनेर भन्दाखेरि, जस्तै यहाँ 18+3 18+18+7 18+8 यसरी जोडिसकेपछि यिनीहरूको बराबर गर्ने, 18+3 21 18+7 18+19 20 7 भनेपछि 25 18+8 26 त्यो यो मैले एकजना चिनेको व्यक्तिको हो है, यो बुधबारको हिसाबले चाहिँ नि बुधबार यो उस भएको व्यक्तिको जन्म कहिले कहिले लेखिएको छ भन्दाखेरि 21 वर्षको उमेरमा यस जातकको विवाह हुनसक्छ, 25 वर्षको उमेरमा यस जातकको विवाह हुनसक्छ र 28 वर्षको उमेरमा यस जातकको विवाह हुनसक्छ। यो त भयो हाम्रो भिडियोमा अहिलेसम्म जन्म वर्ष के यो जातक कति वर्षको हुँदाखेरि कुनै पनि महिला तथा पुरुष कति वर्षको हुँदाखेरि विवाह हुन्छ भनेर। अब चाहिँ नि म महिना कुन महिनामा विवाह हुन्छ भनेर त्यो बताउन गइरहेको छु है, जस्तै हजुरहरूको भयो यहाँ 21, 25, 28 आएको छ। अब केही गर्ने होइन, एकदम सजिलो छ, 2+1 गर्नुहोस् बराबर 3,
टू प्लस फाइव गर्नुहोस् बराबर सेभेन, टू प्लस एट गर्नुहोस् बराबर टेन। यानि कि यस जातकको विवाह 21 वर्षको हुँदा या त 25 वर्षको हुँदा, सरी 25 वर्षको हुँदा या त 26 वर्षको हुँदा, यहाँ मैले अलिकति गलत गरेछु है, यसको लागि मैले माफी चाहेँ, या त 26 वर्षको हुँदा र यहाँ पनि अलिकति गलत भयो, आठ, यस जातकको विवाह 21 वर्षको, 25 वर्षको र 26 वर्षको हुँदाखेरि र कुन कुन महिनामा हुँदा हुन्छ भनेर भन्दाखेरि, या त असारको महिनामा, या त कार्तिकको महिनामा, या त मङ्सिरको महिनामा विवाह हुनेछ। साथीहरू, हजुरहरूले भिडियो हेरेर बुझिसक्नुभयो होला कि यो अङ्क ज्योतिषमा आफ्नो जन्म बारबाट आफू कति वर्षको हुँदाखेरि विवाह हुन्छ भनेर कसरी निकाल्ने र कुन महिनामा विवाह हुन्छ भनेर कसरी निकाल्ने कुन भनेर हजुरले हेरेर बुझिसक्नुभयो होला, होइन? हजुरहरूको जुन जुन बार छ, हजुरको आफ्नो सात बारमा जे बार परेको छ, त्यही बारको हिसाबले यहाँ जो पछाडि दिएको छ अङ्कहरू, जसरी जसरी जुन जुन प्रक्रियाबाट मैले गरेँ त्यसैबाट गर्नुहोस् है। यो अङ्क ज्योतिष हो एकदम, यो हजुरको 90% भन्दा नि अझै माथिसम्म एक्युरेसी भएको पाइएको छ। हजुरहरूले आफ्नो यो बारसँग मिलाएर गरेर हेर्नुहोस् है, विवाह भएकोले पनि हेर्नुहोस्, विवाहितले पनि, अविवाहितहरूले पनि गरेर हेर्नुहोस् र हजुरहरूको जीवनमा यो मैले यो सिकाएको कुरा भने कतिको मिल्छ त्यो कुरा भने हजुरहरूले भिडियोमा कमेन्ट गर्नुहोला है त। र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हस् त, धन्यवाद।